कल्पना गर्नुहोस्, देशको सबैभन्दा ठूलो निर्णय गर्ने ठाउँ संसद बन्द छ। तर त्यही बेला भित्र कतै एउटा कागजमा हस्ताक्षर हुन्छ र भोलिपल्ट बिहान पुरा देशका नियम बदलिन्छन्। यो कुनै फिल्मको दृश्य होइन, यो हो नेपालको राजनीति। नेपालमा कानुन बनाउने एउटा यस्तो बाटो छ जहाँ न त सांसद बहस चाहिन्छ न त सांसदहरूको भोट। एउटा कोठामा बसेर केही मन्त्रीहरूले निर्णय गर्छन्, राष्ट्रपतिले हस्ताक्षर गर्नुहुन्छ र रातारात देशको कानुन बदलिन्छ। यसलाई भनिन्छ अध्यादेश। हाम्रो देशमा अध्यादेश कहिले बाध्यता बन्छ त कहिले राजनीतिक हतियार। हिजो जसले यसलाई लोकतन्त्रको उपहास भने, आज उनीहरू नै किन यसको सहारा लिइरहेका छन्। आज हामी नेपालको अध्यादेश राजनीतिको भित्री कथा खोतल्नेछौँ। 2078 भदौ शेरबहादुर देउबा भर्खरै प्रधानमन्त्री बन्नुभएको थियो। उहाँको अगाडि एउटा चुनौती थियो, नेकपा एमाले भित्रको एउटा समूहलाई फुटाएर आफ्नै सरकार टिकाउनु, तर कानुन बाधक थियो। त्यतिबेला एउटा यस्तो अध्यादेश ल्याइयो जसको एउटै लक्ष्य थियो, एमाले टुक्र्याउन सजिलो बनाइदिने। काम सफल भयो। माधव नेपालको नेतृत्वमा नयाँ पार्टी बन्यो र काम सकिने बित्तिकै त्यो अध्यादेश फिर्ता ल्याइयो। यसलाई भनिन्छ विशुद्ध राजनीतिक स्वार्थको अध्यादेश। तर यो खेल देउबाबाट मात्र सुरु भएको होइन। 2077 सालमा केपी शर्मा ओलीले नै संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर प्रतिपक्षलाई बाइपास गर्दै 52 जना आफ्ना मान्छेहरूलाई नियुक्ति दिनुभएको थियो। यी दुवै घटनाले के देखाउँछन् भने, सत्तामा बस्नेहरूका लागि अध्यादेश एउटा सुपर पावर जस्तै हो। अब कानुनी कुरा गरौँ। के अध्यादेश ल्याउनु गैर कानुनी हो? बिल्कुल होइन। नेपालको संविधानको धारा 114ले सरकारलाई यो अधिकार दिएको छ, तर यसका दुईवटा कडा शर्तहरू छन्। संसदको अधिवेशन नचलेको हुनुपर्छ, तत्काल केही गर्न आवश्यक परेको हुनुपर्छ। तर यहाँ एउटा लुपहोल छ। सरकारले अध्यादेश ल्याउनकै लागि संसद अधिवेशनलाई जानी अन्त्य गरिदिन्छन्। उदाहरणका लागि भर्खरै 2083 वैशाख 9 गते संसद बैठक आह्वान गरियो र लगत्तै 10 गते विशेष कारण भन्दै रद्द गरियो। किनकि वैशाख 14मा 6 वटा अध्यादेश ल्याउनु थियो। यो भनेको संविधानको अक्षर पालना गरे पनि यसको मर्ममाथि प्रहार हो। अहिलेको सरकार जसले परिवर्तन र नयाँ आशाको नारा दियो, उसले पनि त्यही बाटो रोज्यो। सहकारी ऐन संशोधन, मनी लन्ड्रिङ र राजनीतिक नियुक्ति खारेज गर्ने जस्ता 6 वटा अध्यादेशहरू राष्ट्रपति कहाँ पठाइयो। सहकारी पीडितको न्यायका लागि यो आवश्यक होला, तर के यो नियमित संसदबाट हुन सक्दैन थियो? यहाँ एउटा ठूलो बहस छ। सरकार भन्छ हामीले जनतालाई छिटो सुशासन दिनु छ, विपक्षी भन्छन् यो त अधिनायकवादको बाटो हो। के पुरानोले ल्याउँदा खराब र नयाँले ल्याउँदा सही हुन्छ? प्रश्न यहीँनिर छ। अब एउटा व्यावहारिक कुरा बुझौँ। सडक समयमा बनाउनका निम्ति 41 वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। कुन कानुन खारेज गर्ने, कुन कानुन परिमार्जन गर्ने, कुनलाई मर्ज गर्ने। किन सरकारहरू यो चोर बाटो रोज्छन्? किनकि नेपालमा सिधा बाटो निकै भिरालो र सुस्त छ। एउटा कानुन बनाउन विधेयकको ड्राफ्ट बन्नुपर्छ, संसदीय समितिमा महिनौँ छलफल हुनुपर्छ, प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभा जानुपर्छ, फेरि राष्ट्रपति कहाँ पुग्नुपर्छ। यो सबै गर्दा कहिलेकाहीँ वर्ष दिन बित्छ। 41 वटा कानुन संशोधन गर्नुपर्ने अवस्था छ। यदि यही गतिमा जाने हो भने सरकारले 5 वर्षमा एउटा सडक बनाउने कानुन पनि पास गर्न सक्दैन। त्यसैले काम गरेर देखाउने दबावमा रहेका मन्त्रीहरूका लागि अध्यादेश फास्ट ट्र्याक बन्नुपर्छ। अनन्त अध्यादेश एउटा औजार मात्र हो। यो औजारले कसैको घर बनाउन पनि सकिन्छ र कसैको घर भत्काउन पनि। यदि अध्यादेशको नियत जनताको सेवा हो भने त्यो सही होला। तर यदि यसको प्रयोग सत्ता जोगाउन वा विपक्षीलाई सिध्याउन मात्र गरिन्छ भने यसले लोकतन्त्रलाई खोक्रो बनाउँछ। अहिलेको सरकार खुकुरीको धारमा हिँडिरहेको छ। जनताको आशाको पहाड अग्लो छ, तर कानुनी प्रक्रियाको बाटो साँघुरो। तपाईँलाई के लाग्छ? सरकारले काम छिटो गर्न अध्यादेशको सहारा लिनु बाध्यता हो कि रहर? के यो नयाँ सरकारले पुरानै प्रवृत्ति दोहोर्याएको हो? आफ्नो विचार तल कमेन्ट गर्नुहोला।